रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 प्राइभेटलमा रहेको श्री लुम्बिनी बहुद्देश्य सहकारी संस्थाका संचालकलाई बचतकर्ताहरूले घेराउ गरेका छन्। उक्त सहकारीले बचतकर्ताहरूसँग दैनिक संकलन गरेको बचत रकम फिर्ता गर्न नसकेपछि उनीहरूले आइतबार बिहानैबाट कार्यालय पुगेर सहकारी संचालक तथा व्यवस्थापकलाई रकम फिर्ता गर्न दबाब दिएका थिए। सहकारीमा बचतकर्ताहरूको अत्याधिक भिड लाग्न थालेपछि ड्राइभरटोलमा रहेको वेलकम पार्टी प्यालेसको हलमा लगेर छलफल गरेका थिए। तिलोत्तमा नगरपालिका वडा नम्बर 4 विष्णुपुरका माधव थापाले सञ्चालन गरेको होटलबाट आमदानी गरेको दैनिक 1000 दरले उक्त सहकारीको सङ्कलन कर्म दैनिक 1000 दरले सहकारीका सङ्कलक कर्मचारी मार्फत सङ्कलन गरेको तर आफूलाई आवश्यक पर्दा सहकारीले दिन नसकेको बताउनु भएको छ। मणिग्राममा फेन्सी पसल गर्दै आउनुभएका सुशीला केसीले आफ्नो पसलबाट सङ्कलन गर्न आउने कर्मचारीहरू मार्फत जम्मा गरेको 64,500 रुपियाँ बचत सङ्कलन भएको तर सहकारीले अब कहिले दिन्छ भन्नेमा अन्युल रहेको बताउनु भएको छ। त्यसअगाडि मणिग्राममै बिजुलीका सामानहरूको पसल सञ्चालन गर्दै आउनुभएका अरुहाँचीका शालिग्राम पाण्डेले आफूले कहिले 500 र कहिले 1000 गरी दैनिक रूपमा रकम बचत गरेको भए पनि आफूलाई समस्या पर्दा सहकारीले पैसा नदिएको गुनासो गर्नुभएको छ। तिलोत्तमा नगरपालिकामा 2078 सालमा दर्ता नम्बर 8 राखेर दर्ता भएको लुम्बिनी बहुद्देश्य सहकारीले आफ्नै 9 कर्मचारी मार्फत बचत सङ्कलन र कार्यालय व्यवस्थापनको काम गर्दै आएको थियो। तिलोत्तमा नगरपालिका कार्यक्षेत्र भएर दर्ता गरेको उक्त सहकारीले कर्मचारीहरूलाई पाए पनि बुटुल्पा महानगरपालिका केही बचतकर्ताहरूसँग समेत रकम सङ्कलन गर्ने गरेको सहकारीका कर्जा अधिकृत रमेश खनाले बताउनु भएको छ। बचतकर्ताहरू एकैपटक फिर्ता माग्न आउनुभयो, त्यसैले समस्या देखिएको, अब कर्मैसँग सबैको रकम भुक्तानी गर्ने खनाली बताउनु भएको छ। सहकारीका अध्यक्ष रामजी अर्यालका अनुसार सहकारीमा करिब 1800 बचतकर्ताहरूबाट सङ्कलन भएको 2,21,00,000 तिर्नुपर्ने रकम छ भने 3,55,00,000 रुपियाँ लगानी भएको छ।